नमस्कार दर्शकवृन्द, यस वक्त भने म सिलगढी श्रमिक भवनबाट तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारण लिएर आएको छु। दर्शकवृन्द, आज पनि सिलगढी श्रमिक भवनमा चिया श्रमिकहरूको बोनसलाई लिएर आज बैठक सम्पन्न भइरहेको छ। सिलगढी श्रमिक भवनबाट तपाईँहरूलाई हामीले दृष्टान्त गराइरहेका छौँ, जहाँ तपाईँले देख्न सक्नुहुनेछ विभिन्न चिया श्रमिकहरू चियाबारीबाट भेला भएका चिया श्रमिकहरू साथै विभिन्न राजनीतिक पार्टीका कार्यकर्ताहरू यसरी श्रमिकहरूको साथमा श्रमिकहरूलाई न्यायको भिक मागेर तपाईँले देख्न सक्नुहुनेछ। यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका झन्डामा यसरी झन्डा बोकेर श्रमिकहरूको हितको निम्ति ऱ्याली भइरहेको छ भने तपाईँलाई यो पनि जानकारी गराइदियो कि गत 20 सेप्टेम्बर 2024 पनि यहाँ बैठक सम्पन्न भएको थियो, जुन बैठकमा पहाडमा जम्मा 9 पञ्जीकृत ट्रेड युनियनहरू छ, तीमध्ये 8 ट्रेड युनियनलाई लिएर बैठक सम्पन्न भएको थियो। त्यसमध्ये हिल्स प्लान्टेसन इम्प्लोइजलाई यो बैठकमा राखिएको थिएन। त्यसपछि भने तनाव सृजना भएको थियो र आज पनि ती हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई बैठकमा डाकिएको छैन र 8 ट्रेड युनियनहरूलाई लिएर यहाँ बैठक भइरहेको छ। जुन 20 सेप्टेम्बर 2024 दिन जुन बैठक भएको थियो त्यस बैठकमा भने 9.55% बोनस को मालिक पक्षले दिने भएको थियो भने त्यसपछि भने ट्रेड युनियन र अन्य कार्यकर्ताहरू त्यसमा 20% बोनसमा नै अडिक रहेपछि भने यहाँ आज फेरि त्यस बैठकलाई स्थगित गरेर आज फेरि त्यो बैठक यहाँ सम्पन्न भइरहेको छ र आज यो हेर्नु छ कि आज के कस्तो हुनेछ। तपाईँले देख्न सक्नुहुनेछ यसरी सिलगढी श्रमिक भवन परिसरबाट यसरी प्रत्यक्ष प्रसारण गरिरहेको छु, जहाँ तपाईँले देख्न सक्नुहुनेछ यसरी ऱ्यालीको साथमा श्रमिकहरूको हितमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यसरी झन्डामा तपाईँले देख्न सक्नुहुनेछ यसरी यहाँ श्रमिकहरूको हितमा नारा लगाउने काम भइरहेको छ। दर्शकवृन्द, यहाँ हामीले देखिरहेका छौँ जिटिए सभासद अनुज थापाज्यू। नमस्कार। नमस्कार भाइ, आज यहाँ श्रमिक भवन आउनुभएको छ है, श्रमिकहरूको निम्ति विशेष हेर्नुहोस्, जुन प्रकारले श्रमिकहरूले अहिले जुन प्रकारले दुःख कष्ट गरेर हरियो मुनालाई चाहिँ तपाईँको चाहिँ हरियो सुन बनाउने जुन प्रकारले चाहिँ एउटा खुन पसिना बगाइरहेको छ, उहाँ Oh, God!
यसरी सिलगढी श्रमिक भवनबाट प्रत्यक्ष प्रसारण गरेर देखाइरहेको छु। तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि गत 20 सेप्टेम्बरमा पनि यहाँ बैठक भएको थियो, जुन बैठकमा मालिक पक्षले 9.55% मालिक पक्षले मानेको थियो भने, तर 20% नै अडिक रहेर ट्रेड युनियनहरूले 20% नै अडिक रहेको थियो। त्यसपछि भने यो बैठक स्थगित पनि गरिएको हो, जुन स्थगित आज फेरि पुनः बैठक सम्पन्न भइरहेको छ। त्यस पश्चात फेरि आज बैठक सम्पन्न भइरहेको छ। आजको बैठकमा हेर्नु यही छ, श्रमिकहरूको निम्ति ती बोनस 20% नै बोनस पाउने हुन् भन्ने प्रश्नहरू पनि अहिले घडी उठिरहेको छ। र साथै यहाँ श्रमिकहरूको 20% बोनसको निम्ति यसरी यहाँ विभिन्न राजनीतिक पार्टी अनि ट्रेड युनियनहरूको तर्फबाट यहाँ सिलगढी श्रमिक भवन परिसरमा अहिले घडी पनि यसरी नाराबाजी साथ माग भइरहेको छ। दर्शकबिन्द, हामीसँग यहाँ सभासद मिलेश राई हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। तर ट्रेड युनियनहरूको एउटा अडिक रहेपछि है 20% नै अडिक रहेको बैठक पनि आज हुँदैछ, आज हुँदैछ। हामी त्यसकै डिमान्डमा आज 20% हामीलाई चाहिन्छ। हामी श्रमिकको हितार्थ आज यहाँनिर आएको छौँ, हामी न्याय माग्दछौँ, र सम्पूर्ण यी श्रमिकहरू पनि यहाँनिर हामी समक्ष छौँ, हामी इलेक्टेड मेम्बर्सहरू सब छौँ। त्यसले गर्दा 20% हामीलाई चाहिँ हाम्रो डिमान्ड थियो। हजुर, अस्ति देखिएन नि, होइन, हाम्रो आफ्नो ट्रेड युनियनहरू छ, उहाँहरू आफ्नो प्रोटोकलमा उहाँहरूले गरिरहनु भएको थियो। आज हामीले हाम्रो पनि जरुरी छ, हामी पनि आउनु जानुपर्छ भन्ने सोचमा हामीले मन बनायौँ, अनि आज हामी उहाँहरूको ग्राउन्डमा छौँ। समय सापेक्ष हेर्नुहोस्, हामी भन्छौँ है अब चाडबाडको नजिक बोनस दिने टाइम चाहिँ चाडबाडको अगाडि नै हुन्छ, तर अब मालिक पक्षको जुन यो प्रकारको नीति हामी वर्षनी देख्दै आएर त्यसको खिलाफमा आज हामी ग्राउन्डमा उत्रेको छौँ। अब यसको सल्युसनको लागि हामी काम गर्दैछौँ, त्यति नै हो। थ्याङ्क यू। बुझिदेऊ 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 बुझिदेऊ।
हामीसँग यहाँ सभासद प्रमोद ब्लोन हुनुहुन्छ। नमस्ते, आज यहाँ आउनु भएको छ श्रमिक। 20% बोनस जुन उहाँहरूको डिमान्ड छ त्यसलाई मोरल सपोर्ट गरेर हामी सबै यहाँ भेला भएको छ। पाउनु पर्ने उनीहरूको अधिकार हो नि, होइन? वर्षभरि रुजी भिजी काम गरेको छ, भिख मागेको होइन नि, यो पाउनु पर्ने उनीहरूको अधिकार हो, त्यसकै निम्ति हामी आएको छौँ। तर ट्रेड युनियनहरू अब त्यो हेरौँ आजको मिटिङमा के प्रतिफल हुँदो रहेछ, होइन? त्यहाँदेखि पछाडि ट्रेड युनियन सबै युनाइटेड भएको छ, उहाँहरूले जे डिसिजन लिन्छ हामी श्रमिकको पक्षमा उहाँहरूलाई साथ दिन तयार छौँ। तर जब चाडबाड समय हुन्छ नि त भाइ, समय होइन, बोनस त यति बेलै चाहेको हो, जति बेला चाहिन्छ त्यति बेला मागिन्छ, त्यति बेला दिन्छ, त्यो सिस्टमै त्यो हो नि, पहिलादेखि चलिआएको सिस्टम हो नि त यो। बोनस दसैँकै बेलामा हुन्छ, दसैँकै बेलामा बोनस डिमान्ड हुन्छ, दसैँकै बेलामा नेगोसिएसन हुन्छ, त्यो त समय हो नि। अब त्यो ट्रेड युनियनलाई भन्नु पऱ्यो नि त, होइन? हामी त उहाँहरूलाई मोरल सपोर्ट गर्न आएको, हाम्रो जति पनि कमाने जनताहरू छ, कमानमा बसोबास गर्ने हाम्रो जति पनि आमा बाबा दिदीबहिनीहरू छ, उहाँहरूलाई मोरल सपोर्ट गर्न हामी आएको। सर आज यहाँ उपस्थित हुनुभएको छ श्रमिक भवनमा, है के भन्नुहुन्छ? होइन, हाम्रो चिया श्रमिकहरूले जुन रात दिन गरेर आफ्नो पसिना बगाएर दिने गर्छन्, यसको निम्ति चाहिँ अब हामी सम्पूर्ण टोली नै हेर्छौँ र श्रमिकहरूको हितको निम्ति अनि श्रमिकहरूको पक्षमा हामी खडा भएको छौँ। हामी 20% बोनस हुनुपर्छ भन्ने कुरो पनि हामी अडिग छौँ। होइन, 20 तारिक चाहिँ हामीले हाम्रो प्रतिनिधि पठाएका थियौँ, तर आज चाहिँ हामी फेरि पालो पालो गर्दै आज पनि धेरैजना आएको छौँ, हामी आउँछौँ। 20 तारिक होइन, यो त अब अडिक रहेपछि के होइन, उनीहरूले दिनै पर्छ अनि 20% दिनै पर्छ भन्ने जुन चाहिँ अडिक हाम्रो जुन अडान छ त्यो नै हो। होइन, हामी त हेरौँ न अब उनीहरूले, हामी त भन्दैछ हाम्रो डिमान्ड नै 20% हो, होइन? अब यो नमागिकनै दिनुपर्ने चिज हो,
तर अब यो प्रत्येक वर्ष आजदेखि मात्रै हैन यो दुई वर्षदेखि मात्रै भएको हैन आज जुन समयदेखिको चिया रोपियो सायद त्यही दिनदेखिको नै बोनसको लागि यो आन्दोलन भइराखेको छ र अब यसको लागि चाहिँ अब उनीहरूले पनि पहल गरेर चाँडोभन्दा चाँडो चाहिँ यो जुन चाहिँ छ 20% दिनुपर्ने जुन चाहिँ छ यो चाहिँ अब दिनुपर्छ भन्ने चाहिँ हाम्रो पनि थियो अब फेरि सबैसँग बसेर अब चिया श्रमिकहरूको एउटा समन्वय समिति छ होइन समन्वय एउटा कमिटी बनिएको छ उहाँहरूको विभिन्न ट्रेड युनियनहरू लिएर अब उहाँहरू सबै बसेर एउटा जुन निष्कर्ष के निस्किन्छ हामी त्यसैलाई समर्थन गर्छौँ र दर्शकवृन्द यसरी आज यहाँ तपाईँले देख्न सक्नुहुनेछ विभिन्न राजनैतिक पार्टीका व्यक्ति विशेष साथै विभिन्न युनियनका कार्यकर्ताहरू साथै विभिन्न क्षेत्रका श्रमिक वर्गहरू साथै सम्पूर्ण आज सिलगढी श्रमिक भवन परिसरमा यसरी बसेर उहाँहरूले बोनसको निम्ति माग गरिरहेका छन् दर्शकबिन्दु तपाईँलाई यो जानकारी गराइदिउँ कि गत 20 सेप्टेम्बर 2024 दिन पनि श्रमिक भवनमा यही 20% चिया पहाडका चिया श्रमिकहरूलाई लिएर 20% बोनसलाई लिएर बैठक सम्पन्न भएको थियो जुन बैठकमा तपाईँलाई बताइदिउँ पहाडमा मोट 9 पञ्जीकृत ट्रेड युनियनहरू छ जसमध्ये 8 ट्रेड युनियनलाई लिएर त्यस दिन पनि बैठक सम्पन्न भएको थियो जसमा हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई भने डाकिएको थिएन बैठकमा त्यसपछि भने यहाँ श्रमिक भवन बाहिर पनि धेरै झमेलाहरू 20 हामीले देख्न पायौँ र तपाईँहरूलाई यो पनि हामी जानकारी गराउन चाहन्छौँ कि त्यस दिन भएको बैठकमा मालिक पक्षले 9.55% बोनस दिने भने तर फेरि पछि श्रमिकहरू मालिक पक्षले 9.55% बोनस दिने भनेपछि श्रमिकहरू श्रमिक सङ्गठनहरू जुन छ ट्रेड युनियनहरू जुन छ ट्रेड युनियनहरूले जुन श्रमिकहरूले पाउनुपर्ने हित छ 20% बोनस त्यसैमा अडिक रहेपछि भने बैठक पनि विफल भएको थियो 20 बैठक र आज फेरि त्यही श्रमिकहरूको 20% चिया बोनसलाई लिएर नै यहाँ श्रमिक भवनमा बैठक भइरहेको छ जहाँ विभिन्न राजनीतिक पार्टीका नेतृत्ववर्ग साथै यहाँ विभिन्न चिया बगानका श्रमिकहरू साथै विभिन्न ट्रेड युनियनका यहाँ कार्यकर्ताहरू यहाँ उपस्थित रहेका छन् पर्दापट्टा त्यसले हामीले कुरा गरिरहेछौँ हाम्रो पर्दापट्टा हाम्रो जति जमिन छ त्यसको पर्दापट्टा चाहिन्छ भनेर हामीले मागेकै छु त्यसै कारण हामीलाई यो 250 रुपियाँले केही हुँदैन केही पुग्दैन अनि यो 250 रुपियाँले केही पुग्दैन हो भने हामी दुध दुईवटा चाडबाड मनाउनुपर्छ हामी यहाँ नानीहरू पाल्नुपर्छ नानीहरूलाई लुगाफाटा किनिदिनुपर्छ दसैँमा चाडबाड आफ्नो पाहुना पात आउँछ त्योहरू सबै टारेर लानुपर्छ यहाँ चाहिँ अब हाम्रो हुन्छ कतिजना अब त्यस्तैहरू हुन्छ अब यो बोनस आएर मात्रै नानी हो यसो गरिदिन्छु उसो गरिदिन्छु त्यसमा चाहिँ हाम्रो चाहिँ ट्याक्कै सक्दिनँ त्यही कारणले गर्दा चाहिँ हाम्रो चाहिँ 20% बोनस चाहिँ पक्का हुनै पर्छ भन्ने हाम्रो माग छ आज चाहिँ पास अब हो भएरै जाओस् भन्ने चाहिँ हाम्रो 20% बोनस हजुरले पाउनु भएन भने दसैँ तिहार राम्ररी मान्नु पाउनु हुँदैन पाउँदिनँ हामी त्यो चाहिँ हाम्रो हामीलाई सबैजनालाई हामी मजदुरहरू जति हाम्रो दार्जिलिङको सबैजना मजदुरहरू छ हामी कतिजना छौँ उहाँहरूलाई चाहिँ एकदम दुःखै हुन्छ अब उहाँहरू हाँसी खुसी चाहिँ आफ्नो चाड मनाउनु चाहिँ पाउँदैन त्यो त्यो त अब हाम्रो जति सक्दो बढाएरै लानुपर्ने अब हामी यो वर्ष अब यत्रो वर्ष हामी पानी झरी हावा पानी नभनी आफ्नो खुन पसिनाले बगाएर आफ्नो त्यहाँ ज्यान उयो गरेर अब किरा फटेङ्ग्राले टोक्छ के गर्छ हामी त्योहरू केही याद नगरेकन हामीले राम्रो त्यहाँ मालिकलाई दिएकै हो हामीले हामीले पत्ती पनि दिएको टिपेकै हो मालिकलाई दिएकै हो तर उहाँहरूले चाहिँ हाम्रो पक्का बोनसको टाइममा मात्रै उहाँहरूले भन्नुहुन्छ कि हामीलाई मुनाफा भएन अब पहिला त्यो त हुन्छ नि त मुनाफा भएन त्यो बेरा मात्रै भएर हुँदैन हामीलाई याद हुन्छ अरूलाई याद हुँदैन हामी जति श्रमिक छौँ उहाँहरूलाई मात्रै हुन्छ हामीले वर्षमा कति टिप्छौँ हामी अब पहिलो वर्षमा कति टिपेको थियौँ यो वर्षमा कति टिपेको थियौँ त्यो याद हुन्छ नि त हामीलाई हामीलाई पनि त्यो याद ज्यादा याद हुन्छ मालिकले मात्रै मुनाफा
भएन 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 भनेर चाहिँ हुँदैन। हाम्रो आफ्नो खुन पसिनाले बगाएर काम गरेको हो, यो हाम्रो अधिकारै हो, माग हो, माग्छौँ माग्छौँ। हामी चाहिँ अब यसमा नै 20%मै अडिट छौँ हामी। यो कुरा अब खै अब हामीले सरकारलाई बारम्बार भनेकै हो, चिठी पनि लेखेकै हो। अनि हाम्रो युनियनकोलाई पहिला दार्जिलिङमा फर्स्ट मिटिङ हुँदाखेरि त्यो बेला चाहिँ एउटा चिठी काटिएको थियो, अनि यहाँ दुई खेप भयो आजसँग। अब अस्ति पहिलाकोमा पनि थिएन। यसमा अब यो अब हेरछेक हो कि के हो, हेपासी हो कि के हो, त्यो चाहिँ अब सरकारलाई नै सोध्नु पर्यो। अब हामीले यहाँबाट जवाब दिएर चाहिँ भएन। हुन्छ, र सुरुमा जुन प्रकारले 20 तारिक मिटिङ भएको थियो है, त्यसमा पनि एसपियुलाई बैठकमा डाकिएन, आज पनि डाकिएको छैन, त्यसबारे के भन्नु? यसबार चाहिँ यो निन्दनीय कुरा हो, सरकारले यस्तो नगर्नुपर्ने थियो। बारम्बार चिठी लेख्दा बारम्बार इन्क्लुड गर्नुपर्छ भनेर भन्दा पनि यस्तो प्रकारको कुरा भइरहेछ। यो किन भइरहेछ, कसो भइरहेछ, 20% सबै रेजिस्टर्ड युनियनलाई बोलाउनु पर्ने अधिक कानुन रहेको छ, तर हामीलाई नबोलाउनुको कारण भित्र कारणहरूमा चाहिँ यसमा धेरै प्रकारका आशंका शङ्काहरू भन्दैछन् मान्छेहरूले, तर यसको ठिक उत्तर चाहिँ तपाईँहरूलाई एलसी डिएलसीले नै दिन सक्नुहुन्छ भन्ने हाम्रो कुरा हो। तर हामी चाहिँ यो चाहिँ निन्दनीय कुरा हो, यसको हामी घोर विरोध गर्दछौँ, र सरकारले यसो नगर्नुपर्ने थियो भन्ने हाम्रो स्ट्यान्ड रहेको छ। पाहाडमा जम्मा 9 पञ्जीकृत हुनसक्छ है, लगभग 9 पञ्जीकृत युनियनहरू छ, जसमध्ये एसपियु पनि एउटा हो, तर 8 लिएर मात्र बैठक चलिरहेको छ। त्यसमा तपाईँहरूको के छ, के सङ्केत? हाम्रो भित्र 8 जो जानु भएको छ, 8 युनियन, उहाँहरूले 20% बोनस लिएर आउनुहुन्छ भन्ने आशा साँचेको छौँ। आज हामी त्यही कारण आएको हौँ, जो जानुभएको छ भित्र, हाम्रो तिनीहरूलाई पनि सपोर्ट छ, हामी केही डिसोसिएट गरेको छैनौँ, हामीले विरोध गरेको छैनौँ। उहाँले 20% बोनस लिएर आएको हुनुपर्छ, र आएर चाहिँ 20% पाएको हुनुपर्छ खबर पायो भने हामी पनि खुसी साथ घर जानेछौँ। के लाग्छ तपाईँलाई, जुन 20 तारिकको मिटिङमा त 9.5 धेरै कम्ती बोनस मालिक पक्ष जारी गरेको थियो है, तर आज के लाग्छ, 20% नै मान्छ नि मालिक? यो नेगोसिएसन भन्ने कुरा आउँदैछ नि, यो चाहिँ हेर्नुहोस्, बोनस एक्ट अनुसार चाहिँ 8.33 चाहिँ मिनिमम हो, 20% चाहिँ म्याक्सिमम हो, 20%भन्दा माथि गयो भने त्यसलाई चाहिँ एक्सग्रासिया भन्छ हो, भने चाहिँ एक्चुली बोनस चाहिँ 20%भन्दा माथि पनि पाइन्छ, तर यहाँ जस्तो प्रकारको नेरेटिभ बनाइँदैछ कि 20% नै हो सबैभन्दा ज्यादा, यो चाहिँ भुल हो, बोनस एक्टमा यस्तो लेखेको छैन। प्रथम त यो हो। अर्को कुरा चाहिँ रह्यो, यो नेगोसिएसनको टर्म्स अफ नेगोसिएसन भन्छ, टर्म्स अफ नेगोसिएसन चाहिँ मालिकको जिद्दीले मात्रै हुँदैन, टर्म्स अफ नेगोसिएसन चाहिँ श्रमिकको आन्दोलनले पनि निर्धारण गर्छ। हामी यो टर्म्स अफ नेगोसिएसन चाहिँ श्रमिकको आन्दोलनले निर्धारण गर्ने हामीले प्रयास गरिरहेका छौँ, त्यही कारण सर्वप्रति आन्दोलनले निर्धारण गर्छ भन्ने हामीले भनिरहेका छौँ। तर हामी यहाँनिर कुनै प्रकारको अशान्ति गर्न आएको होइनौँ, राम्रोसँगले मिटिङ गरियोस्, र कसैले यहाँनिर मिटिङ यसलाई बन्द गर्नुको लागि अशान्ति गर्छ भने हामी त्यो पनि हुन दिँदैनौँ। हामी यो राम्रोसँगले मिटिङ होस्, हामी चाहन्छौँ 20% बोनस पाउँ, हामी चाहन्छौँ 20% बोनस पाएर श्रमिकहरू घर फर्किउन्, यति मात्रै छ हाम्रो। थ्याङ्क यू। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यसरी हिल प्लान्टेसन इम्प्लोइज युनियनबाट यसरी यहाँ बोनसको माग गरिरहेको छ। सरकार 20%।
दर्शकबिन्दु तपाईँले देख्न सक्नुहुनेछ हिल्स प्लान्टेसन इम्प्लोइज युनियनका यसरी सदस्यहरू यसरी हातमा प्ले कार्ड लिएर 20% बोनसको माग गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुनेछ यसरी एक लाइनबद्ध भएर उहाँहरू हातमा प्ले कार्ड लिएर यसरी 20% बोनसको माग गरिरहेका छन् जुन सिलगढी श्रमिक भवनमा। आज तपाईँलाई यो जानकारी गराइदिउँ कि आज बैठक सम्पन्न भइरहेको छ श्रमिक भवनमा। उक्त बैठक अहिले घडी पनि चलिरहेको छ। ती बैठकमा 20% बोनसको मागमा यसरी तपाईँले देख्न सक्नुहुनेछ चिया श्रमिकहरू यसरी लाइनबद्ध भएर हातमा प्ले कार्ड लिएर यसरी 20% बोनसको माग गरिरहेका छन्। हाम्रो माग यही 20% हो, त्यति नै हो हाम्रो माग। के लाग्छ अस्ति जुन मिटिङ भयो त्यो मिटिङमा त 9.5 यही छ हाम्रो माग यही हो। आज 20% बोनस नपाएको खण्डमा हाम्रो माग यही 20% नै हो यही। हुन्छ र दर्शकबिन्दु तपाईँले यसरी देख्न सक्नुहुनेछ लाइनबद्ध भएर हातमा प्ले कार्डहरू लिएर उहाँहरू बोनसको माग गरिरहेका छन्। नमस्कार दिदी, के भन्नुहुन्छ आज मिटिङ चलिरहेको छ भित्र कति विश्वस्त हुनुहुन्छ कि 20% बोनस? अब जतिसक्दो त विश्वासै छ, अब 20%कै लागि। के भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ? हजुर, हाम्रो जति सक्दो 20% के लाग्छ आज 20% भित्रबाट दिन्छ? किनभने 20 तारिकको जुन मिटिङ भएको थियो त्यो मिटिङमा त 9.5% थियो, एकदमै कम हो है। त्यति मालिक पक्षले मानेको थियो भने आज के लाग्छ 20%मा मालिक पक्षमा 20% अब मान्नु पर्छ मालिकले पनि। अब यत्रो हामीले गरिरहेको छ मान्नु पर्ने, अब मान्नु पनि पर्छ पनि। हामीले यस्तो जुलुस गरेर कस्तो गरिरहेको छ भने मान्नु पनि पर्यो। जयुले हामी लङ्गियो र दर्शकबिन्दु तपाईँले यसरी तपाईँले देख्न सक्नुहुन्छ यसरी यसरी हिल्स प्लान्टेसन इम्प्लोइज युनियनका युवाहरू यसरी 20% बोनसको माग गरिरहेका छन्। श्रमिकहरू तपाईँले देख्न सक्नुहुनेछ यसरी यहाँ लम्ब्यु चिया बगानका श्रमिकहरू यहाँ छन्। यसरी आज सिलगढी श्रमिक भवन बाहिर तपाईँले देख्न सक्नुहुनेछ यसरी हातमा प्ले कार्ड लिएर यहाँ वर्षैभरि घाम पानीमा काम गरेर बोनसको राशि पर्खिरहेका दार्जिलिङका चिया श्रमिकहरूलाई भिक होइन 20% बोनस दिनुपर्छ हिल प्लान्टेसन इम्प्लोइज युनियनद्वारा यसरी प्ले कार्डहरू जारी गरिएको छ। जुन प्ले कार्डहरू अहिले घडी पनि तपाईँहरूले श्रमिकहरूको हात हातमा तपाईँले देख्न सक्नुहुनेछ। नमस्कार, के भन्नुहुन्छ आज मिटिङ चलिरहेको छ भित्र है, भन्नुहोस् न के छ तपाईँको माग, के छ माग? अब हाम्रो त 20% बोनस माग्नु आएको र अस्ति यहाँ मिटिङ भएको थियो त्यो मिटिङमा 9.5% मात्रै मालिक पक्ष राजी भयो। आज के लाग्छ 20%मा राजी हुन्छ नि मालिक पक्ष? हुनुपर्ने हो 20%। अब हामी आजसम्म 5 पल्ट भइसक्यो आएको, आफ्नो पकेट खर्च भन्दा गाडी भाडा पेली पेली, आज त हुनै पर्ने हो 20%। आज के लाग्छ यसरी श्रमिक भवन बाहिर आज धेरै नाराबाजीहरू चलिरहेको छ, यसरी तपाईँहरू पनि बाहिरैदेखि बाहिरी परिसरदेखि नै यसरी बस्नुभएको छ धर्नामा प्ले कार्ड लिएर, के लाग्छ यो धर्नाले कतै न कतै दबाब बनाउन सक्छ? हुनसक्छ, आशले आएको हो हामी।
र दर्शकवृन्द तपाईले देख्न सक्नुहुन्छ यसरी 20% बोनसको मागमा चिया श्रमिकहरू यसरी श्रमिक भवनको बाहिरी परिसरबाट देखि नै यसरी उहाँहरू हातमा प्ले कार्ड लिएर बसेका छन् जुन तपाईलाई हामी यसरी देखाइरहेका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ यसरी श्रमिकहरू 20% बोनसको निम्ति र अहिले घडी भने हामी समक्ष अधिवक्ता वीरेन्द्र रसाइली यहाँ र तपाईँले यसरी देख्न सक्नुहुन्छ यसरी श्रमिकहरूले बिस पर्सेन्ट बोनसको मागमा यसरी श्रमिकहरूको हित र अधिकार जुन पाउनुपर्ने 20% बोनस छ कानुनी तौरमा त्यो श्रमिकहरूले पाएको हुनुपर्छ भन्ने हितमा आज विभिन्न यहाँ श्रमिक सङ्गठनका व्यक्तित्वहरू साथै चिया बगानका श्रमिकहरू साथै विभिन्न राजनैतिक पार्टीका नेतृत्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसरी नै यहाँ हामी समक्ष अधिवक्ता वीरेन्द्र रसाइली पनि यहाँ हुनुहुन्छ। र आज सर आज तपाईँ यहाँ श्रमिक भवन आउनु भएको छ है यसबारे जानकारी गराउनु विशेष आज हामी गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तर्फबाट आज यहाँ हामी रिप्रेजेन्ट गर्दैछौँ है किन भन्दाखेरि हामी पनि एउटा अराजनैतिक दल हौँ र आज हामी यहाँ आएको विशेष उद्देश्य के रह्यो भन्दाखेरि जुन चाहिँ प्रकारले तपाईँहरूले देखिराख्नु भएको छ बोनसको निम्ति है यो 3 पल्टको बैठकमा पनि कुनै प्रकारको छलफल हुन सकेको छैन होइन र जुन चाहिँ प्रकारले आज यो भइरहेको छ तपाईँहरूले देखिरहनु भएको छ जहिले पनि बोनसको टाइममा यसरी नेगोसिएसन हुनुभन्दा अगाडि धेरै प्रकारको चलखेलहरू भइरहेको हामी देख्न सक्छौँ र आज हामी ज्ञानको तर्फबाट है एउटा नैतिक समर्थन हिजो हामीले एचयुपिसीलाई उसलाई गरेका थियौँ है ट्रेड युनियन हिल इम्प्लोइज युनियनलाई गरेका थियौँ होइन त्यस हिसाबले आज हामी यहाँनिर आएका छौँ र सम्पूर्ण बहिनी सम्पूर्ण जति पनि हाम्रो नेटवर्कका जति पनि युथहरू छन् सम्पूर्णले नै नैतिक रूपमा उहाँहरूलाई समर्थन गर्छन् किनभने उहाँहरू एउटा इन्डिपेन्डेन्ट ट्रेड युनियन भएको कारणले गर्दाखेरि उहाँहरूको जुन चाहिँ प्रकारको डिसिप्लिन छैन भन्ने कुराहरू भइरहेको थियो आज उहाँहरूको जुन चाहिँ डिसिप्लिन हेर्न सक्नुहुन्छ तपाईँहरूले कति मजाले उहाँहरूले है प्लेकार्ड्सहरू लिएर डेमोन्स्ट्रेट गरेर देखाउनु हुँदैछ है र यो एउटा के हो भन्दाखेरि युथहरूले जति बेला नयाँ प्रकारले है एउटा युनियनमा आएर काम गर्छन् भने यस प्रकारको हामीले देख्न सक्छौँ है र हामी पनि उहाँहरूलाई समर्थन गर्नको निम्ति र सम्पूर्ण श्रमिकहरूको 20% जुन चाहिँ बोनस हुनुपर्छ भन्ने माग छ त्यसलाई समर्थन गर्दै म पनि स्वयं एउटा श्रमिकको छोरा भएको कारणले आज यहाँ आएको छु। गत 20 सेप्टेम्बरमा पनि यहाँ बैठक भएको थियो है त्यो बैठकमा एचपियुलाई भित्र डाकिएन बैठकमा डाकिएन भन्नुहुन्न तर पाहाडमा 9 जम्मा पञ्जीकृत युनियनहरू छ ट्रेड युनियनहरू तीमध्ये एचपियु पनि एउटा हो तर 8 मात्रै डाक्नु र एचपियुलाई नडाक्नु यसमा के भन्नु एचपियुको रेजिस्ट्रेसन हेर्नु भयो भने तपाईँले 2023 भएको पञ्जीकृत जब उहाँहरू 2023 भएपछि लङभ्यूमा तपाईँहरूलाई याद छ समस्या जुन चाहिँ हाजिराको चलिरहेको बेलामा उहाँहरूले एउटा सशक्त प्रकारले आन्दोलन गर्नुभयो त्यस आन्दोलनमा सम्पूर्ण श्रमिकहरूले नै उहाँहरूलाई सहयोग गर्नुभयो सहयोग गर्नुको बादमा यही यहाँनिर नै तपाईँहरूले देख्नुहुन्छ होइन त्यति बेला मिटिङ बोलाइएको थियो त्यति बेला मालिकवर्ग जो छ उहाँहरूले पनि उहाँहरूलाई समर्थन गरेर नै त मिटिङमा बोलाएको थियो
उहाँहरूलाई ट्रेड युनियन भनेर रिकग्नाइज गरेपछि नै त उहाँहरूले मिटिङमा सहभागिता जनाए र त्यो मिटिङमा जब उहाँहरूलाई मालिक वर्गले सहभागिता गर्ने एउटा अवसर दिएर उहाँहरूलाई रिकग्नाइज गरिसकेपछि पनि एउटा लेटर नआउनु उहाँहरूको लागि एउटा दुर्भाग्यको कुरा हो है। जति पनि पोलिटिकल पार्टिजहरूको युनियनहरू छन् उनीहरूलाई मात्रै आजको दिनमा चिठी काटेर यही युवाहरू जसले श्रमिकहरूको निम्ति आवाज उठाइरहेको छन् होइन, आजको दिनमा जुन चाहिँ प्रकारले चिया बगानको घटिरहेको स्थिति भइरहेको छ, जुन चाहिँ प्रकारले आजको दिनमा मिनिमम वेजेसमा काम हुनुपर्ने अहिलेसम्म भएको छैन, बोनसको निम्ति 20% लागि जहिले पनि लड्नुपर्छ भनेर यी युवाहरूले एउटा इन्डिपेन्डेन्ट पोलिटिकल ढाँचाबाट अलग सोचेर यी युवाहरूले खोलेको जुन चाहिँ ट्रेड युनियन छ उहाँहरूलाई नबोलाउनु एउटा दुर्भाग्य कुरा हो। त्यसै कारण म हामी यसलाई पनि एउटा विरोध गर्छौँ किन भन्दाखेरि एउटा ट्रेड युनियनलाई जब सम्पूर्णलाई बोलाएको छ उहाँहरूलाई पनि बोलाउनु पर्छ भन्ने हामीलाई लागेको छ। गत 20 तारिकको बैठकमा मालिक पक्षले 9.55% है बोनस दिने मालिक पक्षको भनाइ थियो भने तर ट्रेड युनियनहरूको एउटा अडिट रहेको थियो है, त्यो बैठक पनि टिकेट गरेर विफल भएर आज फेरि बैठक भइरहेको छ। के लाग्छ तपाईँलाई आजको बैठकमा श्रमिकहरूले 20% बोनस पाउनेछ कति दिन? हेर्नुहोस् उहाँहरूले मिनिमम वेजेस मिनिमम बोनस एक्टको अनुसार जुन चाहिँ बोनस एक्ट अनुसार मिनिमम पाउनुपर्ने जुन चाहिँ 8.33 छ 1.23 मात्रै बढेको छ उहाँहरू, अन्त 1.23 को लागि मात्रै नेगोसिएसन हो भनेपछि मिनिममदेखिको 20% को बिचमा जुन चाहिँ एउटा नेगोसिएसन हुनुपर्ने थियो ट्रेड युनियनले के मिलाउँदैछ त्यसभित्र होइन त 1.23 को मात्रै नेगोसिएसन भएर आजको दिनमा जान्छ भने यो त हास्यास्पद कुरा हुन्छ। त्यसै कारण हामी के भन्न चाहन्छौँ 20% किन माग्दैछौँ त? मिनिमम वेजेस लागु छैन पाहाडमा, हेर्नुहोस् कति रुपियाँमा काम गर्दैछ श्रमिकहरूले, हेर्नुहोस् त तपाईँहरूले आजको दिनमा वेजेसमा पनि यस्तो तल वेजेसमा काम गरिरहेको बेलामा बोनस पनि तपाईँहरूको त्यो प्रकारले 20% पाउँदैन भने एउटा श्रमिकको आजको दिनमा दसैँ त मान्नुको परै कुरा होस्, नानीहरूलाई उनीहरूले दुइटा मासु र भात खुवाउने पनि उहाँहरूको पैसा नहुने खालको सिचुएसन छ, अन्त यस्तो खालके थिचोमिचो हाम्रै मान्छेहरूलाई दार्जिलिङको एउटा उत्कृष्ट चियाको चाहिँ बदनाम गरेर छोडेको चाहिँ हामीले देख्न पाउँछौँ यसबाट चाहिँ। अरू यो जुन चाहिँ आजको मिटिङ छ नि जुन चाहिँ यहाँनिर अहिले घरि देखिँदैछ एउटा ट्रेड युनियन उपर कराइरहेको छ है, यतापट्टि काहीँ न काहीँ यहाँनिर एउटा युनिफिकेसन देखिएन नि, त्यो युनिफिकेसन नभएको कारणहरू के भन्न चाहनुहुन्छ? हेर्नुहोस् युनिफिकेसन भन्दाखेरि हामी सम्पूर्ण कुरा पोलिटिकल पार्टीका जति पनि युनियनहरू छ उहाँहरूलाई हामी समर्थन गर्छौँ किनभने उहाँहरूले पनि 20% को लागि नै आजको दिनमा लडिरहेका छन्। इन्डिपेन्डेन्ट जुन चाहिँ छ एउटा आउँदाखेरि अलिकति यताउति भएको छ तर इन्डिपेन्डेन्ट नयाँ हो, नयाँ युवाहरू नयाँ सोच लिएर आएको छ, उहाँहरूलाई हामी विशेष रूपमा आजको दिनमा नैतिक समर्थन गर्नको लागि आएका हौँ। यहाँ युनिफिकेसनको भन्दाखेरि बेसी कुरा के आउँछ भन्दाखेरि श्रमिकले चाहिँ आफ्नो अधिकार पाएको हुन्छ, को कोसँग छ को कोसँग छैन को मिलेको छ को बाजेको छ यो हेर्नु होइन, हाम्रो एउटै मात्र मुद्दा हुनुपर्छ श्रमिकले 20% पाएको हुनुपर्छ, यता कराउने जो छ उहाँहरू पनि 20% लागि हो, उता पनि हाम्रो दाजुभाइहरू उहाँहरू 20% लागि कराउँदैछ, तर यहाँ कराएकोले होइन भित्र कराउनु पऱ्यो नि त, उहाँहरू नेतावर्ग जो जानुभएको छ उहाँहरूले भित्र मिलाएर आउनु पऱ्यो नि त, आज उहाँहरूको लागि चुनौती हो यो र यो चुनौतीमा कति हो खडा उहाँहरू उभिनु हुन्छ त्यसलाई हेर्नको निम्ति आज हामी सम्पूर्ण युवावर्ग यहाँ आएका छौँ। यो एसपीयुको जुन चाहिँ एउटा ट्रेड युनियन छ है राजनीतिक भन्न सकिन्छ होला यहाँहरूलाई है यो टेबलमा सबै पुऱ्याउनु पर्ने कुनै न कुनै एउटा कसरी नै कसैले त सक्छ जस्तो लाग्छ नि होइन, यो कसको हातमा त कसले सक्छ होला गर्नु? यो गर्नुको निम्ति सक्ने भनेको पहिला सर्वप्रथम त जति पनि रेजिस्टर्ड ट्रेड युनियन्सहरू छ उहाँहरूले एउटा एप्लिकेसन दिएर रेजिस्टर्ड भएको जुन चाहिँ ट्रेड युनियन छ उहाँहरूलाई पनि तपाईँहरूले बोलाउनु पर्छ भन्ने तपाईँहरूले सुन्नुभयो होला, यदि भोलिको दिनमा यो नयाँ जुन चाहिँ गठित ट्रेड युनियनलाई बोलाइँदैन भने हामी वर्कआउट गर्छौँ भनेको नि सुनेको हामी होइन, तर अब उहाँहरू हेरौँ अहिले पनि समय छ वर्कआउट गरेर के फाइदा, वर्कआउट त्यही दिन गर्नुपर्ने थियो जुन चाहिँ एकजना नारीलाई होइन मिटिङबाट निकालियो नि, त्यही त भन्दैछु तपाईँले आजको दिनमा तपाईँले जुन चाहिँ प्रकारले भन्नुहुँदैछ यो प्रश्न जुन चाहिँ लाउनु भयो उठाउनु भयो मलाई यो प्रश्न ट्रेड युनियनका ती साथीहरूको निम्ति हो जुन चाहिँ प्रश्न मलाई सोध्नु भयो, तर कसको दायित्व बन्छ भनेर तपाईँले एउटा प्रश्न अघि सोध्नु भएको थियो त्यसमा तपाईँलाई अघि नै भनिहालेँ है, टी एडभाइजरी काउन्सिलमा हाम्रा दुईजना
पहाड़बाट पनि हुनुहुन्छ जसमा अनित थापाजी र शान्ता जी उहाँहरुले तपाईहरुको यो जुन चाहिँ यो जुन चाहिँ एसपीयू छ उहाँहरुलाई उहाँहरुले अगर प्रयास गरे त एसपीयू obviously हुन सक्छ किनभने उहाँहरु एडवाइजरी बोर्डमा हुनुहुन्छ उहाँहरु एउटा गर्न सक्ने क्षमता भएको जग्गामा हुनुहुन्छ र उहाँहरुले बेसी पनि एउटा फोनले पनि उहाँहरुले गर्नु भयो नि एउटा फोनको मार्फतबाट पनि उहाँहरु इन हुन सक्छ बोनसलाई लिएर जहिले पनि दशैं अगाडि प्रत्येक वर्ष यो झमेला हल्लाचिल्ला गर्नुपर्ने स्थिति छ नि यसको लागि कुनै पर्मानेंट सोल्युसन पनि त निस्किन सक्ला बोनस सम्बन्धी पर्मानेंट सोल्युसन एउटै हो फर्स्ट फ्लोर जति बेला हुन्छ जति बेला चाहिँ बोनसको खास कुरा हुनुपर्ने हो त्यति बेला भइँदैन र आउने नयाँ ट्रेड युनियनका साथीहरूले पहल गर्नुहुँदैछ अर्को वर्षदेखिको फर्स्ट फ्लोसको अगाडि नै बोनसको निम्ति हाम्रो बोनस यति पर्सेन्ट तपाईँहरूको राखिदिएको छौँ मालिकले भनेर भन्छ तब उहाँहरूले फर्स्ट फ्लोसमा काम गर्छन् भनेर उहाँहरूको जुन चाहिँ एउटा सल्लाह आएको छ त्यसलाई हामी समर्थन गर्छौँ र अर्को पालि उहाँहरूसँग यदि हामीलाई पनि अगाडि आउनुपर्छ नि फर्स्ट फ्लोसको अगाडि आएर बोनसको लागि हामी पनि कुरा गरेका हुन्छौँ सभाले 20% बोनसलाई निर्णय लिनु सकेन भने हजुर अब ज्ञान भर्खरै गठन भएको छ है ज्ञानको के अडान रहन्छ ज्ञानको अडान हेर्नुहोस् आजको दिनमा ट्रेड युनियन गर्ने साथीहरू हुनुहुन्छ होइन तपाईँहरूले इन्डिपेन्डेन्ट रूपमा गरेको देखिराख्नु भएको छ उहाँहरूले उहाँहरूसँग एकपल्ट हामी पनि कुरा गर्नेछौँ होइन सम्पूर्ण कुरामा ज्ञानले के काम गर्नुभन्दा अगाडि उहाँहरूले गरिरहेको काम जुन चाहिँ छ त्यसलाई इन्टरफेयर नगरेर उहाँहरू सँगसँगै के उहाँहरूको एउटा प्रकारको जुन चाहिँ डिसिजन आउँछ त्यसमा हामी पनि उहाँहरूलाई समर्थन गरेर अगाडिको जुन चाहिँ रणनीति छ त्यो तपाईँहरूमा हामी सार्वजनिक गर्नेछौँ अरू के भन्न चाहनुहुन्छ अरू यही भन्न चाहन्छौँ हेर्नुहोस् श्रमिकहरू छैन भने यो जुन चाहिँ दार्जिलिङ नै छैन आजको दिनमा तपाईँले 70% श्रमिकले बनिएको ठाउँ हो 70% चिया बगानले बनिएको ठाउँ हो चिया उद्योगलाई सम्हालेर राख्नुहुने श्रमिकलाई माया गर्नु पर्यो श्रमिकलाई इज्जत गर्नु पर्यो श्रमिकको राइट्सलाई तपाईँहरूले राखिदिनु पर्यो जबसम्म श्रमिक बाँच्छ तबसम्म चिया दार्जिलिङको चिया बाँच्छ जुन चाहिँ दिन श्रमिकले चिया गर्नु चियाको बुना उठाउनु छोडिदिन्छ तब चिया विश्वमा चिया पिउनु पनि मान्छे फरेनबाट पनि इन्फ्लक्स भइरहेको छ नि अब दार्जिलिङ ब्रान्ड अब दार्जिलिङ टीको ब्रान्डमा होइन यसलाई लिएर किन के भन्न चाहनुहुन्छ यसलाई लिएर यही भन्न चाहन्छु आजको दिनमा जुन चाहिँ प्रकारले लिजहरू जतिवटा पनि छ ओल्ड लिजहरूमा नै आजको दिनमा आएर एउटा अग्रिमेन्टमा जुन चाहिँ प्रकारले सरकारहरूले एउटा अग्रिमेन्टको ढाँचामा मात्रै कम्पनीजहरूलाई हाल्ने काम गरिरहेको छ लिजहरू जुन चाहिँ छ रिन्यू नगरेर कमानको जुन चाहिँ स्थिति छ हौ त्यसलाई सुधार नगरेर तपाईँको 6 फुट 8 फुटसम्म लामो लामो भएको चियापत्तीहरूलाई कुनै पनि व्यवस्थापित हिसाबले व्यवस्थामा नलिएको कारणले गर्दाखेरि यहाँको जुन चाहिँ लेबर्सहरू छ उहाँहरूलाई यो प्रकारको आजको दिनमा कामभन्दा बेसी उहाँहरू विरोध गर्नुको लागि आफ्नो राइटको लागि लड्नुको लागि अगाडि आउनुको लागि फ्याक्ट्रिज एक्टहरूलाई नमानेको कारणले गर्दाखेरि आजको दिनमा उहाँहरूको हरेक एउटा जुन जुन पनि हुनु पाउनुपर्ने सहुलियतहरू नपाउँदाखेरि यो फरेनको जुन चाहिँ तपाईँले भन्नुभयो आउने इन्फ्लक्स भएको कुराहरू जुन चाहिँ छ त्यो भएको यहीँनिर सबै कुरा रेडी भएको भए यति दामी इन्डस्ट्रीलाई बढ्नेको लागि यति यति बिना जग्गाहरू छ त्यो जग्गाहरू बन्द गर्ने चाहिँ यहाँनिर चाहिँ को हो भनेर खोज्नुको निम्ति चाहिँ आएका यी नयाँ इन्डिपेन्डेन्ट जुन चाहिँ युनियनहरू छ उहाँहरूलाई समर्थन गर्न हामी पनि आएको एउटा प्रश्न राख्न चाहन्छु है यहाँनिर आज एमएलए एमपीहरू पनि देखिएन खासै के भन्न चाहनुहुन्छ नि यसलाई लिएर म एउटा कुरा हेर्नुहोस् सर्वप्रथम त हामीले चुनेर पठाएका प्रतिनिधिहरू जति पनि हुनुहुन्छ उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटीलाई बोध गर्नु पऱ्यो पहिला सुरु आफ्नो रेस्पोन्सिबिलिटी जस्तो हामी भन्छौँ हामी युवाहरूले अहिले हाम्रो जुन चाहिँ छ अब आउने युवाहरूले सोसियल अनि पोलिटिकल जुन चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी छ हो त्यसलाई बोध गर्नुपर्छ आजको दिनमा सामाजिक अनि राजनैतिक तपाईँको के एउटा रेस्पोन्सिबिलिटी छ हौ त्यो बुझ्नुपर्छ भनेर हामी अगाडि आएका हौँ जब हामी जस्ता युवाहरूले आफ्नो रेस्पोन्सिबिलिटीलाई बोध गरेर यहाँ आएसम्म आइपुग्यौँ भने उहाँहरू त झन् जनताले चुनेर पठाएका प्रतिनिधिहरू हुन् उहाँहरूलाई त नबोला आउनु पर्ने हो उहाँहरूको यति बेला यहाँ आएर उहाँहरूले एटलिस्ट उहाँहरूभित्र पस्न सक्दैनन् भने पनि श्रमिकहरूलाई आएर आश्वासन भए पनि दिएको राजु विष्णुजीले त्यही दिन 20 तारिकको दिनमै है आफ्नो लेटर हेडबाट दार्जिलिङ प्लान्टर्स एसोसिएसनलाई चिठी लेखिसक्नु भएको रहेछ कि जुन चाहिँ टी वर्कर्सहरूको 20% जुन चाहिँ माग छ है बोनसलाई लिएर यो एज सुन एज पोसिबल ग्रान्ट गरिदिनु पऱ्यो तपाईँले समर्थन गर्नुहुन्छ एकदमै समर्थन गर्छौँ जुन चाहिँ पनि कुरा श्रमिकहरूको हितमा आएको हुन्छ त्यसलाई हामी समर्थन गर्छौँ आज स्टेट सब्जेक्ट हो हेर्नुहोस् चिया जुन चाहिँ छ हौ त्यो उद्योग जुन चाहिँ छ यो स्टेट सब्जेक्ट हो यो सेन्ट्रल सब्जेक्ट पनि होइन यो जिटिए सब्जेक्ट पनि होइन
आजको दिनमा जब यो स्टेट सब्जेक्ट हुने स्टेटलाई नै चाप दिनुपर्ने कुरा आउँछ, किन भन्दाखेरि अहिले भन्दै गर्दा यो तपाईँको बाइप्रेटाइट टक हो, यसमा को को आउँछ, यसमा आउने भनेको श्रमिक पक्षबाट युनियन आउँछ, अर्कोपट्टि आउने भनेको तपाईँको मालिकवर्ग हो, मालिकवर्ग र श्रमिकको बिचमा नेगोसिएसन हुन्छ, यो नेगोसिएसन जब मिल्दैन त्यति बेला यसलाई इन्टरभेन गर्नुको निम्ति स्टेट आउँछ, स्टेट आएर उहाँहरूले चाहिँ मिडिएसन गरिदिन्छ कि तपाईँहरूको जुन चाहिँ नमिलेकोलाई चाहिँ यसरी मिलाउनु पर्छ भनेर स्टेटले गर्छ। भनेपछि रहेछ होइन यो जुन चाहिँ रेसियो छ यो त बहुत कम्ती हो, 20 पुग्नु त सायद आज नै हुँदैन होला। तपाईँहरूले आन्दोलन वृहत रूपमा यदि यो 20% पुरा भएन भने गर्नुहुन्छ अथवा स्ट्राइकको पनि कुराहरू जनताले है यहीँ श्रमिकहरूले पनि गरिराख्नु भएको थियो 20 दिनमा, कसरी लिनुहुन्छ नि यसलाई? सर्वप्रथम त पहिला सुरु श्रमिकहरूको जति पनि ट्रेड युनियनहरू छ उहाँहरूले आफ्नो डिसिजन के लिन्छ अहिले हेर्नु बाँकी नै छ। अहिले हामीले के अरे आवेशमा आएर हामी यो गर्छौँ त्यो गर्छौँ भन्नु मिल्दैन। हामीले यो भन्न सक्छौँ 20% बोनस जुन चाहिँ छ त्यसको नेगोसिएसन हेर्नुहोस्, हरेक कुराको यो त तपाईँको ल हो, नेगोसिएसन हुनैपर्छ, तर नेगोसिएसन हुने समय ढिलो भयो, बुझ्नुभयो त? यो नेगोसिएसन फर्स्ट फर्स्टको समयमा भएको भए यति बेलासम्म 20% कुरा पनि मिलिसक्थ्यो। अब दसैँको मुखमा कहिले त झन् टिकाको दिनको बोनस थापिरहेको हुन्छ मान्छेले, त्यस्तो हुन्छ कहिले भन्नुहोस् त? बोनस भन्ने कुरा त एटलिस्ट रिलिफ पाओस्, उहाँहरूले पनि सुविधा लियोस् भनेर भएको कुरा हो नि त। अन्त आज यो नेगोसिएसन हुन्छै हुन्छ, यो एउटा ल हो, नेगोसिएसन हुनुपर्छ, किन भन्दाखेरि प्रफिट हुन्छ लस हुन्छ त्यसलाई मिलाएर सम्पूर्ण कुरा भएपछि त्यसको नेगोसिएसनमा हुने कुरा बोनस हो। अब यो जुन चाहिँ नेगोसिएसन भइहाले तापनि होइन जति पनि पर्सेन्टमा लास्टमा है क्लियर भए पछाडि, तर दुईवटा फेजमा अगर यो बोनस दिन्छु भनेर यस्तो कुराहरू निस्केर आयो भने कसरी लिनुहुन्छ? हेर्नुहोस् हामी जुन चाहिँ ज्ञान छौँ ज्ञानको एउटै अडान छ, एकपल्टमा श्रमिकहरूले 20% बोनस पाएको हुनुपर्छ, र 1% 20% बोनस पनि दिनु सक्दैन भने चिया उद्योगको गति के छ? स्टेटले पाउँदै गरेको रेभिन्यू चाहिँ आजको दिनमा चाहिँ 1 रुपियाँ पनि श्रमिकहरूमाथि खर्च नभएको चाहिँ यसले पक्का गर्छ। र अन्तमा यो जुन चाहिँ आज भइरहेको छ है यो आवाजहरू उठिरहेको छ जनताकोबाट श्रमिकहरूको तर्फबाट होइन, यसमा यदि भोलिको दिनमा यो सायद आज पनि लागिरहेको त छैन 20% तपाईँको जुन चाहिँ अडान छ है 20%मै बस्ने है, आज पनि यदि भएन भने जनता आक्रोशमा आयो भने तपाईँले यसलाई अधिवक्ताको हिसाबले कसरी हेर्नुहुन्छ? हेर्नुहोस् यो जनतालाई म यो कुरा बुझाउन चाहन्छु, यो एउटा नेगोसिएसन प्रोसेस हो, यो झगडा गर्ने जग्गा होइन, यो सम्पूर्णले बुझ्नुपर्छ, किनभने नेगोसिएसन मालिकवर्ग र अहिले ट्रेड युनियनका उहाँका नेताहरू गएर उहाँ बसेर एउटा गरिरहेको के हो यो नेगोसिएसन हो, नेगोसिएसन एउटा ल हो, यसमा यहाँनिर द्वन्द्व गरेर झगडा गरेर पाउने कुरा होइन, भित्र हुनुपर्छ, जे पनि हुन्छ डिस्कसन्स भनेको भित्र हुने कुरा हो, र आज जुन चाहिँ भइरहेको छ यो डिस्कसन हुनुको बादमा एउटा राम्रो रिजल्ट आयो भने उहाँ श्रमिकहरूले पाउनुपर्ने बोनस पाइहाल्छ, नत्र भने अर्को नेगोसिएसन लागि हामी रेडी छौँ। एभ्री इयर यस्तो प्रकारको है नारा जुलुस आफ्नो हकको निम्ति लडिराख्नु पर्ने, खासमा यसको रुट कज चाहिँ के छ जस्तो लाग्छ? रुट कज मैले तपाईँलाई भनिहालेँ, श्रमिकहरूले वर्षैभरि मेहनत गर्छ, वर्षैभरि चियाको बुट्टामा हुन्छ है, अस्ति बहिनीले भनिहाल्नु भयो होइन कोपरा साँपदेखि निकलेर हात्तीदेखिको लिएर सम्पूर्ण कुरासँग लडी लडी आजको दिनमा श्रमिकहरूले काम गर्छन्, र काम गर्नुको बादमा पूजा या हाम्रो दसैँ आउने बेलामा मुखमा चाहिँ गएर बोनसको के हुन्छ नेगोसिएसन हुन्छ, यो प्रथालाई हटाएर जुन चाहिँ प्रथा छ फर्स्ट फर्स्टको अगाडि जति बेला चाहिँ तपाईँको बजेट बनिन्छ त्यो समयमा चाहिँ हाम्रो जति पनि श्रमिकहरू छ उहाँहरूको चाहिँ नेगोसिएसनबाट बोनस फिक्स भएको हुनुपर्छ भन्ने अडान हो, र यही मात्रै एउटा सोल्युसन पनि हो, यो सोल्युसन भयो भने एटलिस्ट श्रमिकहरू ढुक्क हुन सक्छन् कि हाम्रो बोनस जुन चाहिँ छ एउटा जग्गामा राखिएको छ र हामी काम गर्न सक्छौँ भन्ने। धन्यवाद। र दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यसरी बोनसको माग भइरहेको छ पछिल्लोतिर भने यहाँ जय परिवर्तन सबैजनालाई है, जसरी एउटा आज 20% बोनसको लागि 20% बोनसको नाम मागमा है हामी श्रमिकको साथमा साथ दिँदै आएका छौँ आज यहाँ है, र एचपियुलाई सपोर्ट गर्दै है,
राजा हामी के भन्न चाहन्छौँ जति पनि युनियन्सहरू भित्र जानुभएको छ है हामी धेरै आशावादी छौँ एउटा पोजिटिभ भन्ने कुरो हामीले लिनुपर्छ जहिले पनि नेगेटिभ मात्रै चाहनु पनि भएन है एउटा पोजिटिभली सोचेर एउटा पोजिटिभ माइन्डसेट राखेर आज हामी आएका छौँ कि भित्र जानुभएका सम्पूर्ण युनियनहरूले चाहिँ 20% बोनस नै है सक्सेसफुल्ली लिएर बाहिर आउनुहुन्छ होला भन्ने चाहिँ हाम्रो आशा छ रहेको छ तपाईँले स्वयं खुदै लङ्गी चियाबारीको अवस्थाबारे तपाईँलाई थाहै भएको कुरो हो अहिले के कस्तो छ लङ्गी चियाबारीको अलिकति हाम्रो सम्पूर्ण लङ्गभ्यू चियाबारीको अवस्था हेर्नुहोस् तपाईँहरूलाई थाहा भएको हाम्रो लङ्गभ्यूको या आजको बोनसको मात्रै कुरा होइन है हाम्रो लङ्गभ्यूको त अस्तिको वर्षको बोनस पनि अझै 9% पाउनु नै बाँकी छ मान्छेले र साथै आप के अरे जुन चाहिँ डेली वेजेसहरू छ है त्यो पनि बाँकी छ लङ्गभ्यूको त अहिलेसम्म र यो चाहिँ जस्तो अरू बगानबाट आउनुभएकाहरू मेबी बोनसको मात्रै परिस्थिति होला होइन तर हाम्रो लङ्गभ्यूको चाहिँ यो पालिको बोनस त भयो भयो अस्तिको पालिको 9% बोनस पनि बाँकी छ पिएफको त कुरै छोडिदिनुहोस् ग्रेच्युटीको पैसा त्यो पनि पाएको छैन मान्छेले है र ग्रेच्युटीको पैसा भन्नुपर्दा यही समय भवनमा अस्ति जुन चाहिँ आन्दोलन चलिरहेको थियो हाम्रो लङ्गभ्यूको बारेमा है यहाँ पनि आउनुभएको थियो ग्रेच्युटीमा बसिसकेको बुढो एकजना है हाम्रो बडा र आन्दोलनमा आउँदा आउँदै उहाँको देहान्त भयो है अकस्मात उहाँको देहान्त भयो र हेर्नुहोस् उहाँले जिन्दगीभरि कमानमा चिया बगानमा लङ्गभ्यूमा आफ्नो डल्लै जिन्दगी बिताउनु भयो त्यसको बाद रिटायर्ड हुनुभयो रिटायर्ड भएर के सोच्छ मान्छेले जिन्दगीभरि त खानु पाएन रिटायर्डबाट बुढो मान्छेको केही न केही इच्छा थियो होला नि त यस्तो गर्छु यो पैसाले त्यस्तो गर्छु मेरो नातिलाई यो किनिदिन्छु नातिनीलाई त्यो किनिदिन्छु भनेर तर उहाँले हेर्नुहोस् आन्दोलनमा आउँदा आउँदै आशा राख्दा राख्दै कि पैसा पाउँछ होला है मेरो रिटायरमेन्टको पैसा पाउँछ ग्रेच्युटी पाउँछ भन्दै भन्दा भन्दा आज उहाँको देहान्त भयो र यस्तो अवस्था छ लङ्गभ्यूको है यहाँदेखि उता त अब के चाहिँ भन्न सक्छु तपाईँले बुझ्नु सक्नुहुनेछ हुन्छ धन्यवाद र तपाईँले सुनिहाल्नुभयो दर्शकवृन्द गोर्खा युथ एक्टिभिस्ट भर्खरै गठन भएका संयोजक वीरेन्द्र र साइलीसँग हामीले बात गऱ्यौँ साथै लङ्गभ्यू परिवर्तन मुभमेन्टका संयोजक सेमिका लामासँग पनि हामीले बात गऱ्यौँ र अहिले गऱ्यौँ भने तपाईँले देख्न सक्नुहुन्छ यसरी श्रमिक वर्गहरूको यो जुन धर्ना छ त्यो धर्ना यथावत नै रहेको छ यसरी हातमा प्ले कार्ड लिएर श्रमिक वर्गहरू यसरी धर्नामा बसिरहेका छन् अलिकति तपाईँ अघि 20% भन्ने नारा लगाइरहनु भएको छ अलिकति के हामीले त यही खोजेको छ 20% तपाईँ के भन्नुहुन्छ तपाईँको उमेर कति भयो कति पुग्यो साठी नागे भन्नु त 55 वर्ष पुग्यो भने यसरी हिल्स प्लान्टेसन हिल प्लान्टेसन इम्प्लोइज युनियनका सदस्यहरूद्वारा यसरी तपाईँले देख्न सक्नुहुनेछ यसरी श्रमिक भवन बाहिर नाराबाजी भइरहेको छ श्रमिक भवन बाहिर यसरी हिल प्लान्टेसन इम्प्लोइज युनियनद्वारा नाराबाजी भइरहेको छ 20% बोनसको माग चलिरहेको छ भने भित्र अर्को साइडमा पनि ट्रेड युनियनद्वारा ट्रेड युनियनका सहकारीहरूद्वारा कार्यकर्ताहरूद्वारा त्यहाँ पनि धर्ना प्रदर्शन भइरहेको छ जहाँ आज दिदी आज बैठक चलिरहेको छ के भन्नुहुन्छ
म त आज धेरै बोल्न चाहदिन है र म नबोलुँ पनि भनेको हाम्रो अडिट चाहिँ 20% बोनस हो यसमा हामी यहाँ एउटा प्लान्टेसन एम्प्लोइज युनियनलाई अघि हाम्रो सेन्ट्रल कमिटीको बोलिसक्नु भएको छ है हामीलाई छैन तर हामी शान्तिपूर्वक यता गरेको छौँ अस्ति धेरै ब्लेमहरू आयो हामीले प्लान्टेसन एम्प्लोइज हामी माग अधिकार माग्नु नै गएको हो तर अब त्यसमा हामीले डिस्टर्ब गर्यो भने त्यो भएर हामी शान्तिपूर्वक यता गरिरहेको छौँ थ्याङ्क यू यही छ जनवेन्द्र तपाईँले देख्न सक्नुहुन्छ यसरी हिल प्लान्टेसन इम्प्लोइज युनियनका सदस्यहरूद्वारा यसरी लगातार रूपमा तपाईँले देख्न सक्नुहुन्छ यसरी देउसीको लयमा यसरी उहाँले माग गरिरहेका छन् भन्नु नै पर्छ ए जनाउनु नै पर्छ ए मालिक चोर ए चोर माने पिएफको पैसा ए ग्राच्युटीको पैसा ए मिनिमम वेज ए किन दिँदैनौ ए किन दिँदैनौ ए दसैँको छेकमा ए तिहारको छेकमा ए श्रमिक भवनमा ए आउने रहर ए कसैको थिएन ए कसैको थिएन ए कसैको थिएन तर श्रमिक ए आउनु नै पर्यो अरे तेरो शोषण ए सानो नै पर्यो तर अब चाहिँ हामी सधैनौ ए शोषण सधैनौ ए मिडियाका दिदी ए मिडियाका दाई ए सलामा छ है ए श्रमिकको माग ए श्रमिकको दुःख ए श्रमिकको सुख ए सरकारमा छ ए पुराइदियो ए जनाइ दियो ए सबै श्रमिक अब एक हुन पर्छ ए जातु पातुको ए विभाजन भनि ए मान्न हुँदैन ए जान्न हुँदैन ए 20% बोनस ए लिएरै जान्छौ ए भित्र गएका ए युनियनका दाजुभाइ तिमी सातमै छौ है हामी सातमा छौ है हामी सातमा छौ है ए 20% ए बोनस ल्याएर ए बाहिर आइदेऊ
श्रमिक को आशीर्वाद हे सधैं नै लाग्यो छ हे सधैं नै जाग छ हे सधैं नै लाग्यो छ दर्शकवृन्द तपाईलाई जानकारी गराइदिऊ कि अहिले घडी पनि सिलगढी ढाकापुर स्थित श्रमिक भवनमा बैठक चलिरहेको छ श्रमिकहरुको 20% बोनसलाई लिएर बैठक सम्पन्न भइरहेको छ भने तपाईलाई यो पनि जानकारी गराइदिऊ कि गत 20 सेप्टेम्बर 2023 को दिन बैठक सम्पन्न भएको थियो त्यस बैठकमा हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई पनि डाकिएको थिएन तपाईलाई यो जानकारी गराइदिऊ मोट 9 पञ्जीकृत युनियनहरू पहाडमा छ भने ती मध्ये एउटा हो हिल प्लान्टेसन इम्प्लोइज युनियन जसलाई बैठकमा डाकिएको थिएन त्यसपछि भने यहाँ बाहिर धेरै तनावको सृजनाहरू पनि भएको थियो भने 20 तनावको सृजनाहरू पनि भएको थियो भने आज पनि यसरी यहाँ प्रदर्शन भइरहेको छ जहाँ नाराबाजी भइरहेको छ साथै यसरी तपाईँले देख्न सक्नुहुनेछ यहाँ विभिन्न ट्रेड युनियनकाहरू यसरी श्रमिकहरूको हित र अधिकारको निम्ति प्रतीक्षारत छन् तपाईँलाई यो जानकारी गराइदिउँ कि उक्त बैठक जुन भएको थियो 20 बैठकमा हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई बैठकमा नडाकिएपछि तनावको सृजना भएको थियो भने साथसाथै हिल प्लान्टे श्रमिक वर्गहरूको पक्षलाई लिएर गएकी एकजना बैठकबाट आधा बैठकबाट नै निस्किएपछि यहाँ तनाव सृजना भएको थियो तर आज भने हालसम्म शान्तिपूर्ण ढङ्गमा नै यहाँ श्रमिकहरूको यहाँ बोनसको लागि माग भइरहेको छ जुन शान्तिपूर्ण ढङ्गमा नै भइरहेको छ र अहिले घडी पनि यहाँ बैठक चलिरहेको छ अबको केही क्षणमा यहाँ के कति श्रमिकहरूको निम्ति आजको बैठकमा के कति बोनसको छलफल भयो त्यो बारे भने जानकारी तपाईँहरू समक्ष पुर्याउने नै छौँ तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ त्यसैले आउनुहोस् श्रोभनी हेयरिङ एडमा जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ तपाईँहरूकै सुविधाको निम्ति अब श्रोभनी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ त्यसैले आउनुहोस् जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस् श्रोभनी हेयरिङ एड सुन्ने नयाँ क्षमताको साथ एड्रेस फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा बागजोतिन रोड सिलगढी म्युनिसिपल कर्पोरेसनको छेउ कन्ट्याक्ट 9147375444 क्यान यु बिलिभ दिस के तपाईँलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट साथै सिलगढीमा निःशुल्क होम डेलिभरी सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस् पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ सिलगढी फार्मेसी नेताजी मोड सुभाषपल्ली कन्ट्याक्ट नम्बर 9933990001 अमिलालका द्वारिका क्यासल 3 सुन्दर टावरहरू 40 लग्जरी फ्ल्याट्सहरू र 20 प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ जहाँ तपाईँले क्लब हाउसमा जिम प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस् यो रेसिडेन्सियल अनि कमर्सियल प्रोपर्टी हो जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ सिलगढी सहरको मुटु मानिने सेवोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस् एड्रेस डन बस्को मोड सेवोक रोड सिलगढी 8069220660 Why do 90% of Darjeeling visitors rave about Glenarys? Let's find out. Welcome to Glenarys in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside, and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenarys is a must visit. Glenarys, where every moment is a taste of history.
visit us today and savor Darjeeling's oldest confectioners, Glenarys. Taste the legacy. Punjab State Year 200 Monthly Lottery. Pahilo Puraskar 1 crore 50 lakh. Guaranteed Puraskar. Ticket ko mulya 200 rupiya. Pahilo Puraskar keval bikri bhai ka ticket bata. We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 800-133-7000.